दशप्रिन यो स्क्रिनमा देखिकी महिला हुन् पश्चिम रुकुम मुसिकोट नगरपालिका वार्ड नम्बर एक खलङ्गा निवासी 25 वर्षीय मन्जु सार्की खड्का र त्यसै गरी अर्का यी सानो बालक नै मन्जु सार्की खड्का कि 5 वर्षीय छोरा प्रतीक खड्का उनीहरू घर परिवार अनि माइतीबाट करिब 9 दिनदेखि सम्पर्कविहीन छन् लापत्ता छन् बेपत्ता छन् छोरी कहाँ गयो नाति कहाँ गयो अनि जहाँ गयो पनि सम्पर्कमा त आउनु पर्ने सम्पर्क पनि आएको छैन भनेर माइजू पनि टेन्सनमै हुनुहुन्छ मामा घरमा हुनुहुन्न तहाँ तहाँ खोज्यौँ पहिला उतातिर रुकुमतिर पनि खोज्यौँ अनि यता दाङतिर पनि खोज्यौँ नेपालगञ्जतिर पनि खोज्यौँ हेर्दै होलन् कहाँ छौ के छौ आइजाऊ किन यस्तो सम्पर्क बिन भएको छौ टेन्सन हामीलाई टेन्सन भएको छ अनि बाबुको क्लास पनि हरिरहेछ कति दिन भयो स्कुल नगया दर्शकबिन सम्पूर्णलाई हार्दिक स्वागत छ म भेगराज थापा यति बेला हामी दाङ जिल्लामा छौँ दर्शकबिन 9 दिन अगाडिदेखि नै एकजना महिला जो चाहिँ पश्चिम रुकुम खलङ्गा घर भए हाल यति बेला उनी बेपत्ता छन् लापत्ता छन् र यति बेला उनको खोजी गर्नको लागि उनका आफन्तहरू यति बेला रुकुमबाट खोज्दै यति बेला दाङसम्म आइपुगेका छन् भाइले पनि खोजिरहेको छ मैले पनि खोजिरहेको छु माइतबाट पनि खोजिरहनु भएको छ अनि माइतले चाहिँ के भन्नुभएको छ अहिले माइत पनि भन्नुहुन्छ तपाईँहरू पनि खोज्नुहोस् हामी पनि खोज्छौँ भनेर भन्नुहुन्छ सम्पर्क बिन भएर त हुन्न कति दिन लुकेर बस्ने हो जति दिन लुकेर बसे पनि एक दिन न एक दिन त कन्ट्याक्टमा त आउनै पर्ने होला कन्ट्याक्टमा आइजाऊ माइजू रुइरहनुहुन्छ माइजूले पनि खोजिरहनु भएको छ मेरो इच्छा हो कि म बाँचुन्जेसम्म माइजूको आँखामा आँसु नदेखु भन्ने मेरो इच्छा हो आजको दिनमा तिमीहरूले त्यस्तै दिन देख दशमिन आज उनी हराइरहे कि मन्जु सार्की खोजिदिनको लागि यति बेला घर परिवार हामी कहाँ हारगुहार गर्न आइसके पश्चात यति बेला हामी यो भिडियो सामग्री तपाईँमा प्रस्तुत गर्दैछौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर ती हराइरहे कि मन्जु सार्की र उनका 5 वर्षीय छोरा प्रतीक खड्कालाई भेटाइदिनको लागि तपाईँहरूको साथ सपोर्ट हुनेछ भन्ने आशाको साथ उनी हराइरहे कि मन्जुको घर परिवारसँग गरेको यो छोटो कुराकानी तपाईँमा यति बेला प्रस्तुत गर्नतिर लाग्छौँ अन्त पनि कन्ट्याक्ट गर्दैछौँ अनि पुलिस चौकीमा खबर गरेछौँ परेलले के भन्यो खोज्छौँ हामी पनि तपाईँहरू पनि खोज्नु होला अनि भेट्यो भने हामीलाई खबर गर्नु होला हामी भेट्यो भने तपाईँलाई खबर गर्छौँ भनेर भन्नुभएको छ केही थाहा छैन सम्पर्क बिन छ बुहारी त फोन लाग्दैन फोन लाग्दैन फोन लाग्दैन फोन लाग्दैन 9 दिन अगाडि लाग्दैन कि अलिक पछि 2-4 दिन पछि लाग्नु छोड्यो जुस दिन निक्सी उस दिनबाट फोन लाग्दैन फोनै लाग्दैन हजुर तिमीहरूलाई यत्रो दिन बसाल्ने पनि को हो त्यो नामर्दो पाजी हो कि पाजिनी हो अनि यसरी अर्काको छोरालाई अर्काको स्वास्नीलाई यसरी बसाल्नुहुन्न बसाले पनि त यहाँ आया छन् अनि तिम्रो जान यहाँ आया छन् के हो कसो हो आएर लैजाऊ अनि रे भनेर भन्नुपर्ने अनि यत्रो दिन अर्कैलाई टेन्सन बनाउने यत्रो राम्रो होइन नमस्ते नमस्कार तपाईँको नाम भनिदिनु त कसको तपाईँको तपाईँको मेरो हजुर दीपिका दीपिका के खड्का दीपिका खड्का हजुर तपाईँ घर कहाँ भने कहाँदेखि आउनुभएको म रुकुमदेखि रुकुमदेखि आउनुभएको के को लागि आउनुभएको हजुर के को लागि आउनुभएको बुहारीको खोजीको लागि तपाईँको बुहारी खोज्दै आउनुभएको हजुर कति दिन भयो तपाईँ यहाँ रुकुमबाट आएको म रुकुमबाट आए त बुहारी हरियादेखि हो कति दिन भयो बुहारी हराएको 9 दिन भयो 9 दिन भयो हजुर बुहारी हराएको हजुर बुहारीको खोजीमा हिँडिरहेको छ कहाँ कहाँ जानुभयो अहिले खोज्नु जहाँ तहाँ खोज्यौँ पहिला उतातिर रुकुमतिर पनि खोज्यौँ अनि यता दाङतिर पनि खोज्यौँ नेपालगञ्जतिर पनि खोज्यौँ खास तपाईँको बुहारी चाहिँ कहाँ जान्छु भनेर हिँडेको कसैलाई नभनेर निक्स्या हो कहाँ गएको थाहा छैन कहाँ गएको छ सम्पर्क बिन छ अनि तपाईँको बुहारी घरबाट हराएको कि माइतबाट हराएको कि माइत 15 दिन बसेर आयो अनि बुढो नभएको बेलामा आयो अनि जतैमा बुढो घर पुग्ने थियो उतैमा बुहारी निक्सियो घरदेखि भनेपछि माइतबाट घर आइसकेपछि बुहारी र त्यो भाइको भेट भएन भएन अनि घरैबाट हराएको त्यसो भए नि त हजुर अनि रुकुमबाट कुसीपुर आउनुभयो दाङमा खोज्नुभयो नेपालगञ्ज खोज्नुभयो अनि अन्त कहाँ कहाँ जानुभएको अन्त पनि कन्ट्याक्ट गर्दैछौँ अनि पुलिस चौकीमा खबर गरेछौँ परेलले के भन्यो खोज्छौँ हामी पनि तपाईँहरू पनि खोज्नु होला अनि भेट्यो भने हामीलाई खबर गर्नु होला हामी भेट्यो भने तपाईँलाई खबर गर्छौँ भनेर भन्नुभएको छ अनि हराउनेको नाम चाहिँ के बुहारीको नाम मन्जु सार्की बाबुको नाम प्रतीक खड्का मन्जु सार्की पछाडि खड्का हजुर भदैको नाम प्रतीक खड्का प्रतीक खड्का कति कति वर्षका आमा कति वर्ष छोरा आमा 25 वर्षको छोरा 5 वर्षको 25 वर्षको आमा 5 वर्षको छोरा हजुर अनि श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले तपाईँको भाइ चाहिँ कहाँ हुनुहुन्छ श्रीमान भाइ पनि बुहारीको खोज्तलासमा छ घरमै छ गाउँतिर खोजिरहेको हजुर
अनि के लाग्छ तपाईलाई कहाँ गयो होलिन बुहारी कसमा गयो होलिन हजुर बुहारी कहाँ गयो होलिन कसमा गयो होलिन केही थाहा छैन सम्पर्क बिन छ बुहारी त फोन लाग्छ लाग्दैन फोन लाग्दैन फोन लाग्दैन फोन लाग्दैन नौ दिन अगाडि पनि लाग्दैन कि अलि पछि दुई चार दिन पछि लाग्नु छोड्यो जो दिन निक्सी उस दिनबाट फोन लाग्दैन फोनै लाग्दैन हजुर है अनि घरमा के सामानहरु के कागजपत्र के बोकेर गएको के छ कागजपत्र नागरिकता लग्या छ अनि त्यसपछि बिहे दर्ता लग्या छ बाबुको जन्म दर्ता लग्या छ अनि कागजपत्र सब बोकेको हजुर अनि रुकुम चाहिँ कुन ठाउँ घर ठ्याके भन्दिनु त रुकुम खला खलङ्गा हजुर खलङ्गा भनेको मुसिकोट नगरपालिका हो मुसिकोट त्यही बजारमै हो मुसिकोट नगरपालिका हजुर हजुर कति नम्बरवटा पर्छ वडा कति पर्छ त्यो ठ्याके मलाई थाहा छैन त्यही बजारमै हो यो चाहिँ मुसिकोट त्यो खलङ्गा बजार हजुर बजार माइत चाहिँ नेपालगञ्ज कहाँ नेपालगञ्ज सिगाउँ सिगाउँदेखि तल पुलचोक पुलचोकतिर हजुर अनि भनेपछि खड्गाको छोरा अनि सार्केको छोरी भने अन्तर्जातीय विवाह हजुर माघी विवाह गर्नुमा थियो कि भागे लभ म्यारेज बिहा लभ म्यारेज हजुर कति भाथि बिहा गरेको बिहा गरेर अहिले भयो सात वर्ष सात वर्ष भयो हजुर भनेपछि अन्तर्जातीय बिहे गरेको भाइ बुहारी यति बेला हराइसके पश्चात तपाईँ खोज्दै हुनुभएको छ हजुर भाइले पनि खोजिरहेछ मैले पनि खोजिरहेको छु माइतबाट पनि खोजिरहनु भएको छ अनि माइत चाहिँ के भन्नुभएको छ अहिले माइत पनि भन्नुहुन्छ तपाईँहरू पनि खोज्नुहोस् हामी पनि खोज्छौँ भनेर भन्नुहुन्छ अनि माइततिर सम्पर्क भएको छैन अरे अँ बुहारीले गरेको छैन अरे माइजू पनि एकदमै पीडित हुनुहुन्छ रोइरहनुहुन्छ अनि छोरी कहाँ गयो नाति कहाँ गयो अनि कम जहाँ गयो भने सम्पर्कमा त आउनु पर्ने सम्पर्क पनि आएको छैन भनेर माइजू पनि टेन्सनमै हुनुहुन्छ मामा घरमा हुनुहुन्न कमाउन बाहिर जानुभएको छ मामा भनेपछि घरबाटै हराएको है हजुर बाहिरबाट हराएको हजुर यति बेला तपाईँको बुहारी भाइ बुहारीले हेर्दै हुनुहुन्छ होला के भन्नुहुन्छ त अँ हेर्दै होलन् कहाँ छौ के छौ आइजाऊ किन यस्तो सम्पर्क बिन भएको छौ टेन्सन हामीलाई टेन्सन भएको छ अनि बाबुको क्लास पनि हरिरहेछ कति दिन भयो स्कुल नगया अब घरबार त कसको पो राम्रो हुन्छ र यस्तो नै कि म मेरो भाइले मेरो भाइ पनि सही छ भन्दैन मेरो भाइले पनि नराम्रो बोली ल्याएला नराम्रो वचन लगा ल्याएला त्यही पिरले निक्सिया निक्सिया होला यस्तो सम्पर्क बिन भएर त हुन्न कति दिन लुकेर बस्ने हो जति दिन लुकेर बसे पनि एक दिन न एक दिन त कन्ट्याक्टमा त आउनै पर्ने होला कन्ट्याक्टमा आइजाऊ अनि हामीलाई हाम्रो कन्ट्याक्टमा नआए पनि माइततिर कन्ट्याक्ट गर अनि म यस्तो ठाउँ छु मलाई यस्तो भनेर म यसरी बसेको छु भन अनि तिमीहरूलाई यत्रो दिन बसाल्ने पनि को हो त्यो नामर त पाजी हो कि पाजिनी हो अनि यसरी अर्काको छोरालाई अर्काको स्वास्नीलाई यसरी बसाल्नुहुन्न बसाले पनि त्यही आइ आ यहाँ आया छन् अनि तिम्रो जान यहाँ आया छन् के हो कसो हो आएर लैजाऊ अनि रे भनेर भन्नुपर्ने अनि यत्रो दिन अर्कैलाई टेन्सन बनाउने यत्रो राम्रो होइन अनि जति दिन लुकेर बसे पनि हामी खोज्छौँ महिना महिना तिमीलाई खोज्छौँ महिनामा जसरी भयो भने हामी तिमीलाई खोजिरहन्छौँ भनेपछि जहाँ जस्तो अवस्थामा भए पनि घर आइदेऊ हजुर होइन मनमा लागेको कुरा केही छ भने भनिदेऊ हजुर चित्त नबुझेको कुरा गर हजुर यसरी किन हिँडेका छौ हजुर त्यही नै भन्नुहुन्छ हजुर है हजुर हुन्छ अब पक्कै पनि तपाईँको बुहारीले यो भिडियो हेर्दै हुनुहुन्छ भने आइदिनु होला तपाईँको दिदी सासु भनौँ आमाजू सासु तपाईँलाई खोज्दै हिँड्नु भएको छ रुकुमदेखि खोज्दै खोज्दै दाङ आउनुभएको छ नेपालगञ्ज हिँड्नुभयो उहाँ रुकुममा तपाईँको श्रीमानले खोज्दै हुनुहुन्छ घर आइदिनु होला त्यो सानो बाबुको पढाइ बिग्रिरहेको छ पढाइ पनि बिगारिदिनु भएन बाबुलाई पनि लिएर आउनु होला कहाँ हुनुहुन्छ कस्तो अवस्था हुनुहुन्छ जे सो भने सकुशल हुनुहुन्छ होला घर आइदिनु होला सम्पर्कमा आइदिनु होला न चित्त नबुझेको कुराकानी गरिदिनु होला हामी पनि त्यही भन्न चाहन्छौँ हुन्छ त अब केही भन्न चाहनुहुन्छ अरू केही त्यही हो घर आइजाऊ चित्त नबुझेको कुराहरू के हो कसो हो या मिडियामा भन्ने भयो भने भन अनि नजिकैको परहरी चौकीमा भन्ने भयो भने त भन जो इच्छा लाग्छ त्यही गरौले अनि घर आइजाऊ मम्मीलाई पनि कति टेन्सन भएको छ माइत मम्मीलाई पनि भाइ बिनालाई सबैलाई टेन्सन छ मामा घर हुनुहुन्न अनि माइजू रुइरहनुहुन्छ माइजूले पनि खोजिरहनु भएको छ मेरो इच्छा हो कि म बाँचन्जेसम्म माइजूको आँखामा आँसु नदेखु भन्ने मेरो इच्छा हो आजको दिनमा तिमीहरूले त्यस्तै दिन देखायौ अनि दुईजनाको के हो कसो हो त्यो कुराकानी गरौँला अनि फोन गरेर भन त्यसरी नबस
त्यस्तो सधैँ जर्मिन जानेको मान्छे त मुटु भएको मान्छे त्यस्तो लुकेर छिपेर बस्दैन। मुटु भएको मान्छे र जर्मिन जानेको मान्छे त म यहाँ छु, तँले यस्तो यस्तो भनी मलाई त्यही भएर म यहाँ बसेको छु अनि म तेरो घर आन्न भन्न सक्नुपर्छ। त्यो सम्पर्क बिन भएर काम छैन।